नमस्ते साथीहरू। आज चाहिँ मैले यो जाडोमा तातो खसीको खुट्टाको रेसिपी लिएर आएको छु। साथीहरू तपाईँले चाहिँ भिडियो राम्रोसँग हेरेर चाहिँ आजको यस भिडियोबारे प्रतिक्रिया दिन नभुल्नुहोला। र साथीहरू मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथीहरू होइन जाडो पनि एकदमै बढिरहेको छ र यो जाडोको बेला चाहिँ प्राय हामी नेपालमा चाहिँ यो खसीको खुट्टा बनाएर खाने चलन छ होइन। त्यही भएर आज चाहिँ म यो खसीको खुट्टाको सुप बनाउन गइरहेको छु। यसको लागि चाहिँ मैले प्याज लिएको छु र सानो सानो गरी यहाँ अदुवाको यसरी स्लाइस गरेको छ, खोर्सानी छ, त्यसै गरी साथीहरू यहाँ मरिच छ, अदुवा लसुनको पेस्ट, जिरा र धनियाँको धुलो, त्यसै गरी मैले यहाँ अलिकति 1 चम्चा जति गरम मसला र यसमा चाहिँ हामी चाहिँ प्राय यो दाललाई पनि मिक्स गरेर खान्छौँ र त्यही भएर मैले अलिकति मुसुरीको दाल पनि लिएको छु। साथीहरू 5 फोरन भइहाल्यो। यसै गरी बेसार र यसलाई चाहिँ अब म पकाउन लागिरहेको छु। तपाईँले हेरेर भिडियो पुरा हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। साथीहरू प्रेसर कुकर चाहिँ मैले बसाइसकेको छु, तात्दैछ होइन। मैले तेल राखिदिएँ। तेल चाहिँ साथीहरू मजाले तातिरहेको छ होइन। मैले चाहिँ यो 5 फोरन, खोर्सानी, तेजपातहरू पड्काइदिएको छु। यसै गरी साथीहरू हरियो खुर्सानी र यसमा साथीहरू अघि मैले जुन स्लाइस गरेर राखेको यो अदुवाको टुक्राहरू छ यसलाई पनि राखिदिएको छु। र यसै गरी साथीहरू प्याज यो चाहिँ आधा मात्रै राख्नु छ साथीहरू, म आधा चाहिँ पछि मासुसँगै एड गर्ने। यसलाई चाहिँ गोल्डन ब्राउन हुन्जेलसम्मको लागि पकाउनुपर्छ। साथीहरू यो प्याज चाहिँ खरिँदै गएको छ होइन। मासुमा चाहिँ मिठो कलर, राम्रो कलर लिएर आउनु चाहनुहुन्छ भने चाहिँ यो प्याजलाई चाहिँ ग्रेभीमा चाहिँ स्पेसल्ली प्याज हल्का खरिएकै हुनुपर्छ। त्यसै गरी साथीहरू यो अदुवा लसुनको पेस्ट छ, करिब 2 चम्चा छ। यो 1 किलो जति खसीको खुट्टा छ, त्यही भएर 2 चम्चा अदुवा र लसुनको पेस्ट। साथीहरू यो चाहिँ मजाले खरिसकेको छ अदुवा लसुन प्याजहरू र मैले यसलाई एड गरिदिँदैछु। यसमा साथीहरू यसै गरी यो अघि बचेको प्याजलाई पनि एड गरिदिनु होला। यसै गरी यो बेसार करिब 2 चम्चा जति, नुन राखिदिएको छ साथीहरू लगभग 2.5 चम्चा। र साथीहरू यसलाई चाहिँ त्यसरी बिस्तारै छोपेर एकछिनसम्म भुट्दै पकाउँदै गर्नु होला। साथीहरू यो यसको मसलाहरू पाक्दैछ होइन। त्यसै गरी मैले यहाँ जिरा र धनियाँको धुलो एड गरिदिएको छु। यो करिब 3 चम्चा जति रहेको छ। र गरम मसला यसलाई चाहिँ आधा चाहिँ राख्नु होला, किनभने जहिले पनि खसीको मासु पकाउँदाखेरि गरम मसला पकाउँदै हाल्नु हो भने त्यसको फ्लेभर चाहिँ भित्रसम्म जान्छ। र यो चाहिँ मरिचको पेस्ट र यो मसलाहरूलाई पनि एकछिनसम्म पाक्न दिनु होला। साथीहरू तपाईँहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु होला र लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूले बेल आइकन दबाइदिन नबिर्सिनु होला, जसले गर्दा चाहिँ मेरो भिडियोको नोटिफिकेसन चाहिँ तपाईँको च्यानलमा आउन सहयोग पुग्छ। अब यसलाई बिस्तारै मसिनो आँचमा यसको मसला पाक्ने गरी पकाउने, त्यस पछाडि सिटी लगाउने। साथीहरू होइन यो चाहिँ पाक्दै गइरहेको छ।
जाडोको सिजनमा खसीको खुट्टाको सुप चाहिँ एकदमै राम्रो पनि हुन्छ। अलिअलि राखेको रुगा मर्की पनि सबै भइदिन्छ होइन। यो मसलालाई पकाउन चाहिँ कन्जुसाइ गर्नु हुँदैन साथीहरू, राम्ररी पकाउनुपर्छ। टेस्ट भरे फ्लेभर आउने भनेको यो मसलाबाट त हो होइन। यसको लागि मैले यो मसला अलिक राम्ररी पाकोस् भनेर थोरै अलिकति मनतातो पानी राखिदिएको छु। र यसलाई छोपेर आनन्दले मसिनो गरी पकाउने। साथीहरू यो यसको मसलाहरू चाहिँ पाक्दै गइरहेछ, त्यसैले मैले यहाँ चाहिँ यो कलरको लागि 1 चम्चा जति रेड मिर्ची पाउडर पनि राखिदिएको छु। यो चाहिँ काश्मिरी पाउडर हो। काश्मिरी मिर्ची यसको पिरो हुँदैन, यो कलर मात्रै आउँछ, मिक्स कलर दिन्छ मासुहरुमा। यसै गरी साथीहरु मैले अलिकति यो मुसुरीको दाल पनि भिजाएर राखेको छु हैन, र यसलाई पनि म राख्दिन गइरहेको छु। यो मुसुरी दाल राख्नु हो भने चाहिँ एकदम स्वादिष्ट पनि हुन्छ हैन। र यो दालहरु राख्दाखेरि चाहिँ प्राय कि मुसुरी दाल कि चना दाल मात्रै राख्नुपर्छ साथीहरु। अन्य दालहरु चाहिँ त्यति मिठो हुँदैन योसँग, किनभने मासुको टेस्टमा हुन्छ क्या मुसुरी दालहरु चना दालहरु। राख्दाखेरि सधैँ कि चना दाल राख्नु कि मुसुरी दालहरु राख्नु होला, अरु दाल युज नगर्नु होला। यो दाल फेरि धेरै पनि नराख्नु होला साथीहरु, धेरै राख्नु हो भने दालको बाक्लोपनले गर्दाखेरि चाहिँ फेरि यो पकाउँदा पकाउँदै डढ्ने सम्भावना हुन्छ। थोरै ठिक्क राखेर यसरी नै मसिनो आँचमा यसलाई पनि एकछिनसम्म यो खरियोस् दाल पनि। साथीहरु यसको चाहिँ यो मसलाहरु पनि हल्का यसको कलरहरु अब हेर्नु त चेन्ज हुँदै आइरहेको छ हैन। यो मासु पकाउने भनेको चाहिँ यसको मसलालाई भुट्न सक्ने नै हो क्या। तपाईले मासुलाई मसलालाई भुट्न सक्नु हो, मासु मिठो भयो, भुट्न सक्नु भयो भने यसको कलर पनि आउँदैन, मिठो पनि हुँदैन। त्यही साथीहरु यो लगभग यसको चाहिँ यो मसलाहरु चाहिँ भुटिसकेको छ हैन। अब चाहिँ यसलाई म रसको लागि प्रोसेसमा गइरहेको छु। मनतातो पानी राखिदिएको छु। साथीहरु च्यानललाई तपाईले सब्स्क्राइब अझै पनि गरिखेल्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला, र लाइक शेयर र कमेन्ट पनि गर्न नभुल्नु होला। साथीहरु अलिकति बोसो थियो एक्स्ट्रा हैन, त्यो पनि मैले थोरै एड गरिदिएको छु, 2-3 टुक्रा, जाडोमा खान मिठो हुन्छ भनेर। यसो गरी धनिया छ, धनिया पत्ता पनि यो सिट्लाउनु भन्दा अगाडि राखिदिनु होला। मैले अघि आधा मात्रै गरम मसला राखेको थिएँ, र फाइनल टचको लागि थोरै गरम मसला फेरि मैले एड गरिदिएको छु। यसलाई पनि राम्ररी यसरी मिलाइदिनु होला। कस्तो मजाले उम्लिरहेछ यो। यसपछि साथीहरु यसको चाहिँ सिटी लगाइदिने कुकरमा। फाइनल्ली साथीहरु यो चाहिँ पाकिसकेको छ है, हेर्नु त। यो चाहिँ एकदमै राम्रो डेलिसियस देखिरहेछ साथीहरु, हेर्नुस् त। साथीहरु यसको यो थिकनेस हेर्नु हैन, यो कलर हेर्नु, यो चाहिँ एकदमै राम्ररी पाकेको छ र बास्ना पनि एकदमै मिठो आइरहेको छ है। यहाँ हेर्नु त, यो चाहिँ यसलाई फुटी दाल पनि भन्छ साथीहरु हैन। फुटी दालको रेसिपी, दाल र खुट्टालाई एकैठाउँ मिक्स गरेर पकाउने। तपाईहरु पनि यसरी नै बनाएर खानु होला, यो अत्यन्तै टेस्टी हुन्छ साथीहरु। साथीहरु हेर्नुस् त, यो कस्तो मजाले यो रेडी भएको छ। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला, र लाइक शेयर र कमेन्ट गर्न पनि नबिर्सिनु साथीहरु। म यसरी नै चाहिँ विभिन्न हाम्रो नेपालमा रहेका ट्रेडिसनल परिकारहरूको चाहिँ रेसिपी लिएर आउँदै गर्छु।
र अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोस् साथीहरू। हस्, नमस्ते, धन्यवाद।